व्हाट्सअप युट्युब टिम सो भिडियो टाइटल र थम्बनेल जस्ट देखिसक्नुभयो। सो आजको भिडियो के को बारेमा हुनेवाला छ। आजको भिडियोमा चाहिँ हुन्छ नि क्यासियो भिन्टेज एडिसन चाहिँ जस हल्का रिभ्यू गर्नेवाला छु मैले चाहिँ। सो वाचको रिभ्यू फर्स्ट लेट्स टक अबाउट बक्स। सो बक्सको कुरा गर्दा चाहिँ हुन्छ नि जो सिम्पल वाइटमा हैन। सो यहाँ चाहिँ क्यासियो भिन्टेज सिन्स 1974 प्लस चाहिँ हुन्छ नि यहाँ चाहिँ मोडल नम्बर नि लेखेको छैन। सो यो चाहिँ अघि नै भन्नु पर्थ्यो होला सायद मैले क्यासियोको मोडल नम्बर चाहिँ। सो आइएम सो सरी फर द्याट। सो भर्खर भन्दैछु हैन। सो यो चाहिँ A168WG-9 EF। सो हुन्छ नि एकदम भिन्टेज मोडल हो। सो हजुरको ड्याडहरूले ग्रान्ड ड्याडहरूले पनि जस यो लगाएको होला 90s 80s मा चाहिँ आई गेस। सो नाउ लेट्स अनबक्स इट। मा चाहिँ जस धेरै केही छैन है। सो अलि यो म्यानुअल गाइडहरू प्लस यो के म्यानुफ्याक्चर डेटहरू प्लस हुन्छ नि यहाँ के छ यो कसैले पनि पढ्दैन। सो मैले पनि पढ्नेवाला छैन। नाउ लेट्स टक अबाउट द मेन पार्ट अफ द भिडियो। सो अरे ओए सेपै बिग्रेछ नि त्यहाँ। जस मोडल नम्बर लेखेर आएको छ ट्याग लगाएर A168WG। यो लम्बा छ नाम पढ्दैन म। डिजाइन र लुक्सकै कुरा गर्ने हो भने चाहिँ सो रेट्रो गोल्डन सो वाटर रेसिस्टेन्ट हुन्छ प्लस इलेक्ट्रो लुमिसेन्स स्क्वायर सेपमा हुन्छ। जस हुन्छ नि छोटो मिठो। सो हातमा लगाउँदा नि हुन्छ नि सो टिपिक्कको देखिने छ मजाको। सो विथहरूकै कुरा गर्ने हो भने चाहिँ अराउन्ड जस 35 mm जति छ प्लस एकदम क्लासिक लुक्स प्लस एकदम भिन्टेज। वेट चाहिँ अराउन्ड जस 51 ग्राम जति छ। सो एकदम लाइट वेट। मेटेरियल्सकै कुरा गर्ने हो भने चाहिँ जस गोल्ड प्लेटेड स्टेनलेस स्टिल। सो स्टेनलेस स्टिलले गर्दा नै हुन्छ नि त्यस्तो धेरै सो हाइप देखेको प्लस साइनी टोनहरू होइन विच इज मेड इन चाइना। सो मेड इन चाइना भन्दैमा चाहिँ सो डुप्लिकेट चाहिँ हुँदैन। सो त्यसमा म आउँछु। सो भिडियो अन्त्यसम्म हेर्नु। मुभिङ पावर फिचर्स सो अलार्महरू पनि सेट गर्न मिल्छ प्लस हुन्छ नि डेट टाइम विकहरू मजाले देखाउँछ। यसको चाहिँ बेस्ट फिचर के हो भने चाहिँ जो ब्याक एलइडी लाइट हुन्छ। सो आफ्टर डार्कको लागि चाहिँ जुन चाहिँ हुन्छ नि जो डिजिटल वाचमा मात्र हुन्छ धेरै जसो यस्तो यो चेनहरू स्टेनलेस स्टिल वाचहरूमा चाहिँ यो एलइडी लाइटवाला फिचर चाहिँ जस अलिक कम नै हुन्छ। यसको चाहिँ त्यो नै एकदम खासियत छ। नाउ लेट्स टक अबाउट हिस्टोरी। सो चाहिँ हुन्छ नि क्यासियोको चाहिँ जस हुन्छ नि म्यानुफ्याक्चरहरू चाहिँ जस कुन कुन देशमा हुन्छ भन्दाखेरि चाहिँ हुन्छ जापान सो थाइल्यान्ड प्लस चाइना। सो अब जस्तो हुन्छ नि चाइनामा बन्छ भन्दा पनि त्यो डुप्लिकेट चाहिँ हुँदैन होइन। सो इभन हुन्छ नि एप्पलको धेरै जसो प्रोडक्टहरू पनि जस चाइनादेखि नै बनेर आउने होइन। क्यासियो कम्पनी चाहिँ जस हुन्छ 1946 तिर चाहिँ जस फाउन्ड भएपछि जापान टोकियोमा प्लस हुन्छ नि लन्च भएको चाहिँ जस हजुरको चाहिँ 1957 तिर लन्च भएको थियो। त्यो सुरुमा चाहिँ अलिक क्यालकुलेटरहरू जस प्रड्युस गर्थ्यो प्लस सेल्स गरिरहेको थियो। 1969 सम्म चाहिँ जस हुन्छ नि 1 लाख जति चाहिँ हुन्छ नि सो वर्ल्ड वाइडमा चाहिँ जो सेल्सहरू थियो। सो 2006 मा आउने बेरसम्म चाहिँ जस हुन्छ नि 1 बिलियन नै पुगिसकेको थियो सेल्स जस वर्ल्ड वाइड नै। क्यासियो कम्पनीको चाहिँ जस फाउन्डरको नाम चाहिँ जस हुन्छ नि टाडो कासियो प्लस चाहिँ अब लन्च भएको चाहिँ जस हुन्छ नि जापानको टोकियोमा हो। चाहिँ यो वाच चाहिँ जस हुन्छ नि A168 चाहिँ जस 1974 तिर लन्च भएको थियो। एन्ड द्याट्स अल फर टुडे। सो होप दिस वाज इन्फर्मेसनल एन्ड प्रोडक्टिभ प्लस चाहिँ अब जस हुन्छ नि केमा इन्भेस्ट गर्ने भन्दै सोचिराख्नु भएको छ नि वाच चाहिँ हुन्छ नि जस A168 मोडल चाहिँ एकदम बेस्ट प्लस एकदम क्लासिक होइन। सो हाम्रो ड्याडहरूले अब जस हजुरबाबुहरूले पनि जस लगाउँदै आइरहेको वाच होइन। सो त्यही हो। पिस।